आज पनि हामी बीबीएस दोस्रो वर्षको इकोनोमिक सब्जेक्टको च्याप्टर 2 नेशनल इन्कम अकाउन्टिङ भन्ने च्याप्टरको न्युमेरिकल प्रोब्लमको भिडियो लिएर उपस्थित भएका छौं। आज हामी 29 नम्बर अस्मिता पब्लिकेसनको प्र्याक्टिस क्वेशनको 29 नम्बर सल्भ गर्न गइरहेका छौं है। क्वेशन यस प्रकार छ, कन्सिडर द फलोइङ हाइपोथेटिकल नेशनल इन्कम डाटा एन्ड एन्सर द फलोइङ क्वेशन। यो तल दिएको हाइपोथेटिकल नेशनल इन्कमको डाटालाई हेरेर चाहिँ तल क्वेशनहरु सोधेका छन्, ती क्वेशन सल्भ गर्नु भनेर हामीलाई क्वेशनले भन्यो। अब आइटमहरु चाहिँ के दिएको छन् त भन्दा प्राइभेट कन्जम्सन एक्सपेन्डिचर 5000, ग्रस प्राइभेट इन्भेस्टमेन्ट भनेर हामीलाई दियो 2500, यो मिलियनमा छ है। अनि अर्को गभर्नमेन्ट एक्सपेन्डिचर भनेर दियो हामीलाई 1500, एक्सपोर्ट 500, इम्पोर्ट 1500, डिप्रिसिएसन हाम्रो 900, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड यो भनेको एनएफआई हामीलाई 2000 दियो। अनि इन्डाइरेक्ट ट्याक्सेस 1000 र सब्सिडिज हामीलाई 500 मिलियन दियो है। अब यसबाट चाहिँ हामीले के निकाल्नु पर्ने रहेछ भन्दाखेरि जीडीपी एट एफसी, ग्रस डोमेस्टिक प्रोडक्ट एट फ्याक्टर कस्ट र नेट डोमेस्टिक प्रोडक्ट एट फ्याक्टर कस्ट निकाल्नु पर्ने रहेछ है। अनि दोस्रो नम्बरमा भनेको छ जीएनपी एट एनपी, ग्रस नेशनल प्रोडक्ट एट मार्केट प्राइस र ग्रस नेशनल प्रोडक्ट एट फ्याक्टर कस्ट निकाल्नु पर्ने रहेछ। अनि क्याल्कुलेट एनएनपी एट एफसी र एनआई निकाल भनेको छ है। एनएनपी एट एफसी र एनआई निकाल भनेको छ। एनएनपी एट एफसी भनेकै एनआई हो। यो क्वेशनले झुक्याउन मात्र खोजेको हो, दुईटा एन्सर हुन्छ हुन चाहिँ, तर दुईटै एन्सर एउटै हुन्छ। किन भन्दा हाम्रो एनएनपी एट एफसी आइसकेपछि त्यही नै भ्यालु अथवा त्यही नै अमाउन्ट चाहिँ हाम्रो एनआई को हुन्छ है त। यो 3 नम्बरको क्वेशनको अमाउन्ट अथवा एन्सर एउटै हुन्छ। अब हामी यसको पनि सोलुसन गर्नतर्फ जाउँ। सोलुसन गर्नुभन्दा पनि पहिला चाहिँ हाम्रो यो कुन मेथडबाट गर्नुपर्ने रहेछ भनेर हामी पहिला पत्ता लगाउँ। प्राइभेट कन्जम्सन एक्सपेन्डिचर, ग्रस प्राइभेट इन्भेस्टमेन्ट, गभर्नमेन्ट एक्सपेन्डिचर दियो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि एक्सपेन्डिचर मेथडबाट गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण हाम्रो यो क्वेशन पनि एक्सपेन्डिचर मेथडबाट गर्ने रहेछ है। अब हामी यदि 30 नम्बर पनि गर्छौं भने यो पनि प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर, गभर्नमेन्ट फाइनल एक्सपेन्डिचर भनेर दिएको छ है। त्यस्तो हुँदाखेरि यो एक्सपेन्डिचर मेथड। अब क्वेशनले के भनेको छ, क्वेशनले चाहिँ के भन्यो भन्दाखेरि जीडीपीएमपी जीएनपीएमपी फ्रम द फलोइङ डाटा बाइ इन्कम एन्ड एक्सपेन्डिचर दुईटै मेथडबाट गर्नुपर्ने भनेको रहेछ। त्यसकारण यो दुईटै मेथडबाट गर्छौं। यदि केही भनेन र यस्तो इन्फर्मेसन प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर, गभर्नमेन्ट ग्रस प्राइभेट इन्भेस्टमेन्ट, गभर्नमेन्ट एक्सपेन्डिचर भनेर दियो भने चाहिँ हाम्रो एक्सपेन्डिचर मेथडबाट हुन्छ। यो जुन 29 नम्बर क्वेशन छ त्यो चाहिँ एक्सपेन्डिचर मेथडबाट फाइन्ड गर्नुपर्ने हुने भ्यालुहरु है। अब हामी सल्भ नै गर्नतर्फ जाउँ। अब सुरुमा हामीलाई ग्रस डोमेस्टिक प्रोडक्ट एट फ्याक्टर कस्ट निकाल भनेको छ। अब हाम्रो सूत्र त के हुन्छ त, हाम्रो एक्सपेन्डिचर मेथडमा सुरुमा निक्लिने सूत्र भनेको त जीडीपी एट एमपी हो। जीडीपी एट एमपी हो। अब हामीले चाहिँ निकाल्नु पर्ने छ जीडीपी एट एफसी। अब जीडीपी एट एमपी आइसकेपछि फ्याक्टर कस्ट निकाल्नको लागि चाहिँ के गर्छौं भन्दाखेरि मार्केट प्राइसलाई फ्याक्टर कस्टमा लैजाँदा मार्केट प्राइसबाट फ्याक्टर कस्टमा ल्याउँदा चाहिँ के हुन्छ भन्दा नेट इन्डाइरेक्ट ट्याक्स गर्छ है। अब त्यही गरेको छ। जीडीपी एट एमपी निकाल्ने पहिला, त्यसमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउने है। अब जीडीपी एट एमपी को त फर्मुला हामीलाई थाहा छ, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर प्लस ग्रस प्राइभेट इन्भेस्टमेन्ट। यहाँ पनि ग्रस प्राइभेट इन्भेस्टमेन्ट आयो है। ग्रस फिक्स प्राइभेट इन्भेस्टमेन्ट आएको थियो भने एडिसनल स्टक अथवा चेन्ज इन स्टकको कुरा आउँथ्यो, तर यहाँनिर सिधै ग्रस प्राइभेट इन्भेस्टमेन्ट भन्यो, त्यसकारणले यो यति नै आउँछ है। प्लस अब गभर्नमेन्ट एक्सपेन्डिचर अनि माइनस नेट एक्सपोर्ट है। नेट एक्सपोर्ट भनेर हाम्रो सूत्र हो, तर अब नेट एक्सपोर्ट हामीलाई यहाँ क्वेशनमा सिधै दिएको छैन, क्वेशनमा सिधै दिएको छैन है। क्वेशनमा चाहिँ हामीलाई एक्सपोर्ट र इम्पोर्ट दियो। त्यस्तो गर्दा त्यो केसमा चाहिँ हामीले के गर्ने भन्दा एक्सपोर्टमा चाहिँ इम्पोर्ट घटाउने है। हामीले कति बेच्न पठायौं र हामीले कति उताबाट ल्यायौं, विदेशबाट ल्यायौं भन्ने हो। एक्सपोर्ट माइनस इम्पोर्ट गर्ने। अनि माइनस अब नेट इन्डाइरेक्ट ट्याक्सको पनि त फर्मुला छ। नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो त भन्दा इन्डाइरेक्ट ट्याक्समा सब्सिडिज घटाउने। अब हामीले यहाँनिर इन्डाइरेक्ट ट्याक्स पनि दिएको छ, इन्डाइरेक्ट ट्याक्स पनि दिएको छ, सब्सिडिज पनि दिएको छ, त्यसकारणले यो 1000 मा 500 घट्ने भयो है। त्यही गरेको छ यहाँ। अब हेरौँ भ्यालु राखेको छ सिधा। जीडीपी एट एमपी को फर्मुला यहाँसम्मको भयो, यो एक्सपोर्ट माइनस इम्पोर्ट सम्मको। अनि हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सको फर्मुला इन्डाइरेक्ट ट्याक्समा सब्सिडिज घटेर यहाँसम्मको दुईटा भयो है। अब भ्यालु राखौँ। प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेर हामीलाई क्वेशनमा कति दिएको छ भन्दाखेरि 5000 दिएको छ। त्यो 5000 यहाँ राख्यो। अब 2500 चाहिँ भ्यालु हाम्रो के को भन्दाखेरि ग्रस प्राइभेट इन्भेस्टमेन्ट 2500। अब त्यसमा गभर्नमेन्ट एक्सपेन्डिचर पनि जोडिन्छ भनेर यहाँ लेखिएको छ। गभर्नमेन्ट एक्सपेन्डिचर 1500, यहाँ 1500 हामी हेर्न सक्छौं।
1500 करेन्ट एक्सपेन्डिचर 1500। अब यो जुन यहाँसम्म आइपुग्यो, अब माइनस सरी यहाँ त प्लस हो, प्लस है यहाँ प्लस। अब प्लस भइसकेपछि यो प्लस हाम्रो सूत्रको प्लस। अब नेट एक्सपोर्टको ठाउँमा चाहिँ एक्सपोर्ट माइनस इम्पोर्ट। अब एक्सपोर्ट र इम्पोर्ट हेर्नु पर्यो। एक्सपोर्ट हाम्रो 500, इम्पोर्ट 1500, 500 माइनस 1500 हुने भयो है, 500 माइनस 1500 गर्ने। अब ब्राकेट क्लोज भयो भनेको हाम्रो यहाँसम्मको जिडिपी एट एमपी को भ्यालु फर्मुला भयो। अब त्यस पछाडि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्सको फर्मुला लगाउने। नेट इन्डाइरेक्ट ट्याक्सको फर्मुला भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडिज। इन्डाइरेक्ट ट्याक्स हामीलाई 1000 दिएको रहेछ है, इन्डाइरेक्ट ट्याक्सेस भनेर हामीलाई 1000 दिएको छ, त्यसमा सब्सिडिज 500 गरेर 1000 मा 500 घट्यो, 1000 मा 500 घट्यो। अब यसलाई सल्भ गर्दाखेरि कति हुने भयो भन्दाखेरि 5000 प्लस 2500 प्लस 1500, 5000 प्लस 2500 प्लस 1500 है। अब यति गर्ने पहिला, किनभने यहाँनिर हाम्रो माइनसमा भ्यालु छ, 9000 आयो। अब त्यसमा हेरौँ है, अब प्लस, अब 500 मा 1500 घटाउँदाखेरि माइनस 1000 है, माइनस 1000। अब प्लस माइनस माइनस भयो, त्यसकारणले माइनस अब 1000 है, 1000 गर्दाखेरि 8000 चाहिँ हाम्रो यहाँ आयो। यो जुन जिडिपी एट एमपी छ त्यो चाहिँ 8000 आयो, माइनस अब नेट इन्डाइरेक्ट ट्याक्सको ठाउँमा चाहिँ 1000 मा 500 घट्यो, 500 मिलियन आयो, त्यसकारण 7500 मिलियन चाहिँ हाम्रो जिडिपी एट एफसी अथवा ग्रस डोमेस्टिक प्रोडक्ट एट फ्याक्टर कस्ट भयो है। अब जिडिपी एट एफसी आइसकेपछि हाम्रो दोस्रो नम्बर क्वेसनमा भनेको छ सरी त्यसैमा जोडेको छ एनडीपी एट एफसी है, एनडीपी एट एफसी निकाल्नु पर्यो। अब हेरौँ यहाँ एफसी एफसी सेम, डीपी डीपी सेम है। अब ग्रसलाई नेटमा लानु पर्यो है, ग्रसलाई नेटमा लानु पर्यो। ग्रसलाई नेटमा लाँदा के हुन्छ यहाँ हेरौँ, ग्रसलाई नेटमा लैजाँदा डिप्रिसिएसन घटाउने, त्यसकारणले अब जिडिपी एट एफसीमा डिप्रिसिएसन घटाएपछि के आउने रहेछ, एनडीपी एट एफसी आउने रहेछ। ग्रसलाई, ग्रस डोमेस्टिक प्रोडक्टलाई नेट डोमेस्टिक प्रोडक्ट बनाउँदैछौँ, त्यसकारण डिप्रिसिएसन घट्यो। 7500 हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट आएको थियो, त्यसमा अब डिप्रिसिएसनको भ्यालु कति दिएको छ त्यो घटाएपछि हाम्रो नेट आउँछ है। डिप्रिसिएसनको भ्यालु यहाँ हामीलाई दिएको छ 900 मिलियन दिएको छ, 900 मिलियन घटाउँदाखेरि हाम्रो 7500 मा 900 घटाइदिने, 7500 मा 900 घटाइदिने गर्दाखेरि हाम्रो 6600 मिलियन चाहिँ एनडीपी एट एफसी आयो है। हाम्रो 1 नम्बर क्वेसन सकियो। अब 2 नम्बरमा भनेको छ हामीलाई क्याल्कुलेट जीएनपी एट एमपी र जीएनपी एट एफसी है। जीएनपी एट एमपी निकाल भन्दैछ। अब जीएनपी एट एमपी निकाल भन्दैछ, हामीलाई चाहिँ यहाँ माथि चाहिँ के निक्लिसकेको छ एउटा भन्दा जिडिपी एट एमपी निक्लिसकेको छ, डोमेस्टिक निक्लेको छ, नेसनल बना भन्दैछ। मार्केट प्राइस सेम, डोमेस्टिक निक्लिसकेको छ, डोमेस्टिकलाई नेसनलमा लानु पर्यो। अब डोमेस्टिकलाई नेसनलमा लान के गर्ने भन्दाखेरि डोमेस्टिकलाई नेसनलमा जाँदा एनएफआईए जोड्ने है, एनएफआईए जोडिदिने। अब जिडिपी एट एमपी हाम्रो यहाँ माथि आएको छ भनेको यो 8000 चाहिँ हाम्रो जिडिपी एट एफसी एमपी हो। किन भन्दाखेरि हाम्रो यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो के हो त भन्दाखेरि जिडिपी एट एमपी को फर्मुला हो। त्यो फर्मुला लगाउँदाखेरि हाम्रो 8000 मिलियन बराबरको चाहिँ जिडिपी एट एमपी आएको छ, त्यसकारण जिडिपी एट एमपी को ठाउँमा 8000 प्लस अब डोमेस्टिकलाई नेसनलमा लाँदाखेरि चाहिँ एनएफआईए जोड्ने, एनएफआईए जोड्ने। अब एनएफआई को भ्यालु कति छ भनेर हेरौँ क्वेसनमा, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेर चाहिँ 2000 छ है, 2000 छ, त्यसकारणले यो 2000 जोडियो। जिडिपी एट एमपी 8000 थियो, त्यसमा 2000 जोडियो भनेको 10000 भयो है, 10000 मिलियन चाहिँ जीएनपी एट एमपी भयो। अब जीएनपी एट एफसी ग्रस नेसनल प्रोडक्ट एट फ्याक्टर कस्ट। अब जीएनपी सेम, मार्केट प्राइसलाई फ्याक्टर कस्टमा लानु पर्यो है। मार्केट प्राइसलाई फ्याक्टर कस्टमा लैजाँदा मार्केट प्राइसबाट फ्याक्टर कस्टमा लाँदा नेट इन्डाइरेक्ट ट्याक्सेस घट्छ, नेट इन्डाइरेक्ट ट्याक्स घटाउने। जीएनपी एट एमपी यो आएकै छ, त्यसमा नेट इन्डाइरेक्ट ट्याक्सेस चाहिँ घटाउने है। अब जीएनपी एट एमपी भनेको हाम्रो 10000 माइनस नेट इन्डाइरेक्ट ट्याक्स भनेको त यहाँ हाम्रो आएको छ नि 500, त्यही 500 घटाएको है, 1000 मा 500 घट्यो, 500 आयो, 10000 मा 500 घट्दाखेरि हाम्रो 9500 मिलियन चाहिँ जीएनपी एट एफसी आयो है त। अब 3 नम्बरमा सोधेको छ हामीलाई एनएनपी एट एफसी है, एनएनपी एट एफसी सोधेको छ 3 नम्बरमा, अनि नेसनल इन्कम सोधेको छ। त्यसकारण अब एनएनपी एट एफसी चाहिँ कसरी निकाल्ने भन्दाखेरि यहाँ मास्तिर आएको छ हाम्रो जीएनपी एट एफसी, यहाँ छ एनएनपी एट एफसी, एफसी सेम, पीपी सेम, एनएन सेम, एनपी सेम है। अब ग्रसलाई नेसनलमा लानुपर्ने रहेछ, सरी ग्रसलाई नेटमा लानुपर्ने रहेछ। ग्रसलाई नेटमा लैजाँदाखेरि चाहिँ हाम्रो डिप्रिसिएसन घटाउने,
त्यही डिप्रिसिएसन घटायो। डिप्रिसिएसन अघि पनि यहाँ 900 मिलियन थियो, त्यही 900 मिलियन घटायो। 9500 मा 900 मिलियन घट्यो, 9500 मा 900 मिलियन घट्यो। यति गर्दा हाम्रो 8600 मिलियन चाहिँ एनआई अथवा एनएनपी एट एफसी आउने रहेछ है। हामीलाई एनआई पनि सोधेको छ, एनएनपी एट एफसी पनि सोधेको छ। त्यस कारणले एनआई इक्वल टु एनएनपी एट एफसी इक्वल टु ₹8600 मिलियन हाम्रो एन्सर भयो है। हामीले यो 29 नम्बर क्वेसनलाई पनि सल्भ गरेर सक्यौं। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा चाहिँ हाम्रो च्यानललाई यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भिडियोमा। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला, ताकि उहाँहरुलाई पनि यो नेशनल इन्कम सम्बन्धी हिसाब सजिलै बुझ्न सजिलो होस्। र सब्स्क्राइब गरिसकिसकेपछि बेल आइकन पनि बजाइदिनु होला, ताकि हामीले अपलोड गरेका नयाँ भिडियोहरु तपाईहरुलाई युट्युब नोटिफिकेसन मार्फत छिटै नै प्राप्त गर्न सहज हुनेछ है। आजलाई यति नै गरौँ। धन्यवाद।